शब्दले जति खोजे तापनि नपोल्ने भएपछि शब्दले जति खोजे तापनि नपोल्ने भएपछि कि बोल्ला अब त्यो मुख झनै नबोल्ने भएपछि के आशा गर्नु तिजनबाट कि भर पर्नु छ र के आशा गर्नु तिजनबाट कि भर पर्नु छ र मनको ढोका कहिले पनि नखुल्ने भएपछि कि बोल्ला अब त्यो मुख झनै नबोल्ने भएपछि के जानु त्यहाँ के खानु त्यहाँ के आफ्नो ठान्नु छ र के जानु त्यहाँ के खानु त्यहाँ के आफ्नो ठान्नु छ र जमेको मुटु कहिले पनि नखुल्ने भएपछि कि बोल्ला अब त्यो मुख झनै नबोल्ने भएपछि लुटेको धनले भुटेकासँग अरू के भन्नु छ र लुटेका धनले भुटेकासँग अरू के भन्नु छ र फोहोरी खेल उर्लेको भेल नढोल्ने भएपछि कि बोल्ला अब त्यो मुख झनै नबोल्ने भएपछि के सुक्थ्यो रवि के झुक्थ्यो कवि के रोक्थ्यो कलम पनि के सुक्थ्यो रवि के झुक्थ्यो कवि के रोक्थ्यो कलम पनि पवित्र हातले गुलामी पाऊ नमोल्ने भएपछि शब्दले जति खोजे तापनि नपोल्ने भएपछि कि बोल्ला अब त्यो मुख झनै नबोल्ने भएपछि कि बोल्ला अब त्यो मुख झनै नबोल्ने भएपछि